हेलो साथीहरु नमस्कार। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई इन्सिटेप कसरी प्रयोग गर्ने, इन्सिटेपमा के के हुन्छ, के के नम्बरहरु हुन्छ हैन, इन्ची के भन्छ, फिट भन्छ, मिटर भन्छ, सेन्टिमिटर भन्छ, के के भन्छ, त्यो सबै आज तपाईहरुलाई बताउने छु हैन। भिडियोलाई सुरुबाट अन्तसम्म हेरिदिनु छ भन्ने पनि आशा गरेको छु। र नयाँ हाम्रो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहेँ होइन। त्यो रिक्वेस्ट चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ, तपाईँले लाइक गरिदिनुपर्ने हुन्छ हाम्रो भिडियोलाई, तपाईँले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुपर्ने हुन्छ यस्तै यस्तै भिडियो हेर्नको लागि। भन्न चाहेँ प्लिज कन्जुसियाँ नगरिदिनु होला हामीलाई, एक तपाईँको एक लाइकले चाहिँ हामीलाई हौसला मिल्नेछ होइन। हाम्रो च्यानल नयाँ नयाँ हो त्यस कारणले चाहिँ अहिले अगाडि बढ्न चाहिँ हौसला दिनुहोला भन्न चाहेँ। प्लिज सब्सक्राइब गरेर चाहिँ छेउमा रहेको बेलाइकन दिएपछि अल भन्ने आइकनलाई प्रेस गरिदिनु होला। र ढिला नगरी धेरै बोलिरहेको छु होइन, ढिला नगरी चाहिँ आजको स्टार्ट गर्न चाहेँ। सबैभन्दा अगाडि तपाईँले जान्नुपर्ने कुरा चाहिँ के हुन्छ भनेर भन्दाखेरि, तपाईँले इन्ची टेपमा चाहिँ इन्ची टेपको कुरा छोडिदिउँ, 12 इन्च बराबर तपाईँले कति हुन आउँछ, 1 फिट हुन आउँछ के, 12 इन्च बराबर 1 फिट हुन आउँछ, अनि 100 सेन्टिमिटर बराबर 1 मिटर हुन आउँछ। यो दुइटा कुराहरू तपाईँले जान्नु पऱ्यो होइन। अनि त्यसपछि मैले भन्दैछु इन्ची बराबर फिट हुन्छ, यो भन्ने बित्तिकै तपाईँलाई एउटा डाउट हुन आउँछ कि इन्ची भनेको के हो, इन्ची भनेको के हो त, त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो। इन्ची चाहिँ थाहा छैन तपाईँलाई, अनि मैले सिधै 12 इन्ची भनिदिइरहेको छु त त्यो कसरी हुन्छ त बुझ्नु भयो भने त्यो डाउट हुन आउँछ तपाईँलाई। त्यस कारण त्यो डाउटलाई क्लियर गर्न चाहिँ म तपाईँलाई एउटा भिडियो प्रेजेन्टेसन देखाउन गइरहेको छु। आउनुहोस् त्यो भिडियोलाई म तपाईँलाई देखाउन गइरहेको छु, ढिला नगरी भिडियो हेरौँ है त। र साथीहरू म यहाँनिर देख्न सक्नुहुन्छ यी भिडियो प्रोजेक्ट लिएर आइसकेको छु होइन। यो भिडियो प्रोजेक्टमा चाहिँ म तपाईँहरूलाई इन्ची टेप, हामी थियौँ छ एउटा इन्ची टेप होइन, यो इन्ची टेपमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यी 16 फिट होइन 5 मिटर। तपाईँले अघि मैले भनेको थिएँ नि, मैले यति फिट बराबर यति मिटर हुन आउँछ, यति मिटर बराबर यति सेन्टिमिटर बराबर यति मिटर हुन आउँछ भनेर भनेको थिएँ नि। अब यहाँनिर तपाईँलाई काम लाग्छ कि, तपाईँलाई इन्च भन्दै थिएँ अघि मैले, इन्च भनेको के हो भन्दाखेरि तपाईँलाई बेसिक भाषामा बुझ्नु पर्दा चाहिँ तपाईँको यो हातको औँला छ नि, औँलाको यो जुन तपाईँको रेखा छ तपाईँले यहाँसम्म हो भनेर बुझ्न सक्नुहुन्छ, यति बराबर तपाईँले 1 इन्च भनेर तपाईँले बुझ्न सक्नुहुन्छ क्या। तपाईँलाई म बताउन चाहेँ यतातिर इन्ची टेपतिर, इन्ची टेप यसरी तपाईँले खोल्नुभयो, इन्ची टेप खोल्दाखेरि तपाईँले यहाँदेखि यो माथिको भाग छ नि, यो माथिको भाग चाहिँ तपाईँको यो इन्ची हो कि, बुझ्नुभयो, इन्ची हो, यहाँदेखि यहाँसम्म 1 लेखेको छ 1 इन्ची भयो। म तपाईँलाई के भन्दै थिएँ, यहाँदेखि यहाँसम्म 1 इन्ची हुन आउँछ भन्दै थिएँ, नाप्दिउँ हेरौँ कि यहाँदेखि यो 1 बराबर यो रेखासम्म यसरी नापौँ। तपाईँ देख्न सक्नुहुन्छ 1 इन्ची भयो नि, यसरी चाहिँ तपाईँले हल्का ठुलो त होला, तपाईँले अनुमान मलाई तपाईँलाई बेसिक रूपमा तपाईँ सिकाउन गइरहेको छु होइन, यो तपाईँको 1 इन्ची यसरी हुन आउँछ कि होइन। अब त्यसै गरी म तपाईँलाई अघि के भन्दै थिएँ, 12 इन्ची बराबर यो चाहिँ यसको 12 गुणा बराबर 1 फिट हुन आउँछ, हेर्दै जाऊँ यसलाई 12 यसरी तान्दै जाऊँ होइन, 8 इन्ची भयो यहाँसम्म, 9 इन्ची, 10 इन्ची, 11 इन्ची, यहाँनिर 12 इन्ची आउँदा 1 फिट भयो। त्यसै गरी यो इन्ची टेप चाहिँ कति फिटको रहेछ, 16 फिटको रहेछ कि। यसरी चाहिँ इन्ची टेप तपाईँको हरेक तपाईँको फिट अनुसार हुन्छ, मिटर अनुसार हुन्छ। अब तपाईँलाई माथिको चाहिँ यति नै हो होइन, तपाईँलाई आज यो यसमा चाहिँ मैले बेसिक मात्र सिकाउन गइरहेको छु। अब तपाईँले कसैले भनिदियो यति फिटको टुक्रा नापेर लिएर आइज भनेर भन्नु है, 1 फिटको टुक्रा नापेर काटेर लिएर आइज भाउ भनेर भन्नु, तपाईँले चाहिँ यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म 1 फिटसम्म चाहिँ काटेर लिएर आउनु पऱ्यो होइन। यसरी चाहिँ 1 फिटको अर्थ दिन्छ। र अब तपाईँ चाहिँ हामी मिटरतिर जाऊँ होइन, तलको चाहिँ हाम्रो यो सेन्टिमिटर हो, यहाँनिर यहाँसम्म 1 छ, त्यसपछि यहाँ 2 छ, यो 3 छ, यो चाहिँ सेन्टिमिटर, यहाँसम्म आयो 10 सेन्टिमिटर आउँछ होइन। त्यसपछि यहाँसम्म आयो यहाँदेखि यहाँसम्म 30 सेन्टिमिटर, अनि तपाईँलाई के भन्दै थिएँ मैले, 100 सेन्टिमिटर बराबर 1 मिटर हुन आउँछ। तपाईँलाई निकाल्दा लैजाउँ होइन, तपाईँलाई म देखाउन चाहेँ यहाँनिर 60 70 80 अनि 90 अनि 100, यहाँनिर देख्न सक्नुहुन्छ 100 सेन्टिमिटर बराबर यहाँनिर 1 मिटर आउँछ। यो चाहिँ तपाईँले यसरी चाहिँ मिटर भनेर बुझ्नुपर्ने हुन्छ। अनि तपाईँले यहाँनिर 5 मिटरको यो इन्ची टेप रहेछ भनेपछि तपाईँले कति बुझ्नु पऱ्यो, 500 चाहिँ यसरी तान्दै जाँदा चाहिँ 500 चाहिँ तल आउन जान्छ भनेर चाहिँ बुझ्नु पऱ्यो होइन। तपाईँले चाहिँ अब कसैले भन्यो 2 सेन्टिमिटरको काटेर लिएर आइज भने, केही सामान काटेर लिएर आइज भने चाहिँ सेन्टिमिटर भनेको तलको, बुझ्नुभयो नि, 10 सेन्टिमिटर काटेर लिएर आइज भने चाहिँ यहाँदेखि यहाँसम्म, फेरि 10 सेन्टिमिटर बनाउँ, अब 4 इन्ची भनेर भनौँ भने यहाँदेखि यहाँसम्म माथिको इन्चीतिर जाउँ माथि, बुझ्नु भयो नि। यति नै हो साथीहरू, यसमा अरू केही छैन बुझ्नुपर्ने कुरा, पार्ट 1 भिडियो हो, भिडियोलाई लाइक गरिदिनु होला होइन, यति नै थियो। र चाहिँ अब यसमा अरू केही बेसिक कुरा बुझ्नु पर्दा यहाँ चाहिँ यसमा तपाईँले पोइन्टमा लगाएर यसमा
हटाउन सक्नुहुन्छ तपाईँ। अनि त्यसपछि यसलाई बाहिर लिएर आएर तपाईँले यसलाई यसरी धकेल दिनुभयो भने चाहिँ यसरी भित्र जाँदैन होइन, यसरी पुरा यसरी लक लगाइदिन्छ, यसरी गरिदिन्छ। र तपाईँले यसरी युज गर्नुभयो र तपाईँले यसलाई दबाई दिनुभयो भने पनि यो यसरी जाँदैन भित्र होइन। त यति नै थियो साथीहरू, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरिदिनु होला। आउनु साथीहरू फेरि हाम्रो प्रेजेन्टेसनतिरै जाउँ। हस्त र साथीहरू, कस्तो लाग्यो भिडियो? भिडियो अवश्य पनि राम्रो लाग्यो होला। आफ्नो मेहनतले म बनाएको छु, प्लिज भिडियोलाई लाइक गरिदिनु होला होइन। यस्तै यस्तै भिडियो हेर्न चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।